दर्शक नमस्कार सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा म रमेश भट्टराईको तर्फबाट तपाईँहरूको साथ आइपुगेका छौँ नेपाली साहित्य संसारको माध्यमद्वारा तपाईँको सिर्जना मेरो आवाज लिएर। हरेक दिनको प्रस्तुति हो यो। नेपाली समयले 8 बजे बजाएसँगै तपाईँहरूको साथमा उपस्थित हुने गर्छौँ। तपाईँहरूका सुन्दर सुन्दर सिर्जनाहरूलाई वाचन गरेर अबको यस कार्यक्रम रचनामय बनाउनको लागि रचनामयमा हामीहरू रमाउनको लागि आउने गर्छौँ। हरेक दिन तपाईँहरू पनि पर्खेर बस्नुहुन्छ, हामी पनि तपाईँहरूलाई पर्खेर बस्छौँ। कति सुन्दर एउटा तादम्यता मिलेको एउटा सुन्दर आभास छ। यो आभासलाई कहिल्यै नमरोस् भनेर हामी पनि तपाईँहरूसँग सदैव सदैव जोडिरहन चाहन्छौँ। अब भने म ढिला नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउने तर्खरमा छु। संसारभर नेपाली साहित्यको पहिचान सृजनशील हातहरूको नवीन अभियान भन्ने मूल आशयका साथ हरेक दिन आउने गरेका छौँ। करिब 5 वर्ष हुन थालिसकेको छ। तपाईँहरूसँग निकै मधुरताको एउटा आभास छ, एउटा मित्रता छ। यो मित्रता कहिल्यै नटुटोस् भन्न चाहन्छु। आज मिति 2077 साल असार महिनाको 17 गते म प्रस्तुता रमेश भट्टराई। समयावधि 1 घन्टा मात्रै रहनेछ। समय 8 बजे नेपाली समय र कार्यक्रम तपाईँको सिर्जना मेरो आवाज स्थान छ पोर्चुगलबाट। बनोस् साहित्य संसार नेपाली सबको प्रिय साहित्य साधनाबाट गरोस् साधकको जय। साहित्यको बगैँचामा रमाउँ साधना गरी सिर्जना दिलले सुन्दै सुनाउँ भावना बढी भन्ने मूल मन्त्रका साथ आउने गर्छौँ। हामी हरेक हुन्छौँ आफ्ना सिर्जना लिएर आउनुहोस् र साहित्य विकासको यस अभियानलाई मन पराएर सबैको माझ बाँडेर अर्थात् लाइक सेयर गरेर सहयोग अवश्य गर्नुहुन अनुरोध गर्दछौँ। नयाँ वर्षको सुरुवात सँगसँगै साथै वसन्तको आगमनसँगै नयाँ उमङ्ग नयाँ रङ्ग लिएर नेपाली साहित्य संसारले आफ्नै आधिकारिक युट्युब च्यानल एनएलडब्लु संसारमा नेपाली साहित्य मार्फत तपाईँहरूका सिर्जनाहरूलाई बुलन्द गर्दै आएको छ। तपाईँहरूको माझ प्रस्तुत भइसकेको छ। माया गर्न बाँड्न प्रतिक्रिया दिन साथै घन्टी बजाउन नभुल्नुहोला पनि भन्न चाहन्छु। आउनुहोस् स्रष्टाको सम्मान र सिर्जनाको सम्मान हुने स्थान नेपाली साहित्य संसारमा हातेमालो गरौँ सबै मिलिजुली। हरेक रात्रिकालीन प्रहरमा तपाईँको सिर्जना मेरो आवाज कार्यक्रम भव्य बनाइदिनु हुन सादर अनुरोध गर्दछौँ। यसै अनुरोधसँगै अब भने म तपाईँहरूसँग आउन चाहन्छु। यहाँहरूको साथ सहयोग सदैव छ। निरन्तर 5 वर्षदेखि हामीले यहाँहरूको साथ सहयोग पाइरहेका छौँ। यो साथ र सहयोग टुट्ने हामी कहिल्यै पनि आशा पनि गर्दैनौँ, अभिलाषा पनि लिँदैनौँ। धेरै सर्जकहरू आइसक्नु भएको छ। यहाँहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। पर्निसा उपाध्याय हुनुहुन्छ, कार्यक्रमको सुरुवाती समयमै आउनुभएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी अलक निरञ्जन लोहारजी नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, उहाँलाई पनि नमन टक्राउन चाहन्छु। नमन सर भन्दै हुनुहुन्छ शम्भु गजरेलजी र गणेश बुढा हुनुहुन्छ वाह भन्दै हुनुहुन्छ। यहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेरो धरा भन्ने शीर्षकको कविता प्राप्त भइसकेको छ। यस कवितालाई अगाडि बढाउन चाहन्छु। भर्खर मात्रै कार्यक्रम सुरु हुँदैछ। यहाँहरूले आफ्ना सिर्जनाहरूलाई यसै कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र आशा गर्छु कार्यक्रमलाई सेयर गरे लगत्तै यहाँहरूले आफ्ना सिर्जना राखे लगत्तै कार्यक्रमलाई सेयर पनि गरिदिनुहुनेछ। तपाईँसँग जति साथी हुनुहुन्छ ती साथीहरू माझमा तपाईँको सिर्जना पुग्नेछ र हाम्रो कार्यक्रम पनि पुग्नेछ। तपाईँको सिर्जनाले धेरैभन्दा धेरै आवाजलाई समेटोस् भन्ने पनि हाम्रो एउटा आशा छ, अभिलाषा छ। हामी पनि तपाईँहरूको सिर्जना मार्फत नै विश्व पुग्न चाहन्छौँ। तपाईँहरू पनि हाम्रो आवाज मार्फत विश्वभर पुग्न चाहनुहुन्छ, म आशा छ। यो आशासँगै अब भने कविता उठान गर्ने समय आएको छ। अम्मे कुहिरो गला तलकमा ओढेर बस्ने धरा, प्यारो सोणीमा चम्किलो हिमचुली ताकेर उठ्ने चरा, चोखो निर्मल केश झैँ लहरिँदा छागा झरे कञ्चन, सारै पावन शैलले क्षितिजको गर्दैछ है चुम्बन, सारै पावन शैलले क्षितिजको गर्दैछ है चुम्बन, शेर्पा बक्खु लगाउँदै चरणमा भेडी गोठाला बसे, चौरी याक चराउँदै शिखरमा सौन्दर्य भर्दै रमे,
यार्सा खोज गरे मस्त रहने, हिमखार नै पग्ली खोज्ने बाहुनले शिला बगरमा, काली नदी सङ्लिँदा खोज्ने बाहुनले शिला बगरमा, काली नदी सङ्लिँदा कोदो फापरको ढिँडो तिउनमा, सिस्नो र भोरले मिठो खाँदै पुष्ट भएर रहने, तामाङ भोटे ठिटो पानी घट्ट चलाउँदै र ढडिया बुन्ने घटेराहरू, माछा मार्न रमाउने जलहरी राई र माझीहरू, माछा मार्न रमाउने जलहरी राई र माझीहरू, कुर्मी यादव झा धिमाल धरणी जोत्ने तराईतिर, अन्सारी अनि राउटेर बनिया बस्दा अझै सुन्दर, धेरै फुलहरू अनेक रङ्गका सौन्दर्यले शोभिने, स्वर्गैका सब देवता कुसुमका बान्कीतिरै लोभिने, स्वर्गैका सब देवता कुसुमका बान्कीतिरै लोभिने, जन्मे गौतम जानकी र भिरकुटी प्यारो बनाए घर, दोस्रो अन्त कतै कहाँ छ जगमा नेपाल झैँ सुन्दर। आहा, दोस्रो अन्त कतै कहाँ छ जगमा नेपाल झैँ सुन्दर, फल्छन् अन्न तथा अनेक फलको बास्ना छ चारैतिर, बस्ने देवहरू अनेक मठमा नेपाल यो सुन्दर, बस्ने देवहरू अनेक मठमा नेपाल यो सुन्दर। निकै सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शार्दुल बिक्री छन्दमा लेखेर राख्नुभएको सुन्दर सिर्जना थियो, कविता थियो, मैले न्याय पनि दिन सकिनँ, क्षमा चाहन्छु। र धरा, आफ्नो धरा कस्तो छ त भनेर निकै सुन्दर शब्दहरूबाट वर्णन गर्नुभएको छ, वास्तविकता पनि छ, जे छ त्यही लेख्नुभएको छ। निकै सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शम्भु प्रसाद गजरेलजी हुनुहुन्छ, बेलकोटगढी नगरपालिका वडा नम्बर 9 का स्रष्टा हुनुहुन्छ, नुवाकोटका, हाल काठमाडौँमा हुनुहुन्छ। दुष्यन्त भट्टराई हुनुहुन्छ, नमस्कार रमेश सर भन्दै हुनुहुन्छ। सानो थापा मगर वियोगी हुनुहुन्छ, नमन सर भन्दै हुनुहुन्छ। उपेन्द्र शाही पनि उपस्थित भइसक्नु भएको छ, यहाँहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी दुष्यन्त भट्टराईजीले शम्भु गजरेल नमस्कार सर भन्दै हुनुहुन्छ, सबैमा हार्दिक नमन भन्दै हुनुहुन्छ। सिर्जना खनालजी र कोपिलाजी पनि उपस्थित भइसक्नु भएको छ, हार्दिक नमन। रमेश सर भन्दै हुनुहुन्छ, यहाँलाई पनि सोही कामना। पवन कुमारजीको मुक्तक प्राप्त भएको छ, यहाँको मुक्तकलाई अगाडि बढाउन चाहन्छु। के देखेर नेपाल छिरेका होलान् यी सलहहरू, के देखेर नेपाल छिरेका होलान् यी सलहहरू, बस्नुभन्दा त फर्किनु नि आफ्नै ठाउँ बरु, यहाँ त राता अरिङ्गाल मिलेर सबै नै रित्याइ सके। के देखेर नेपाल छिरेका होलान् यी सलहहरू, बस्नुभन्दा त फर्किनु नि आफ्नै ठाउँ बरु, यहाँ त राता अरिङ्गाल मिलेर सबै नै रित्याइसके। नगरेको गल्तीको दण्ड भोग्नु पर्ला फर्क खुरुखुरु, नगरेको गल्तीको दण्ड भोग्नु पर्ला फर्क खुरुखुरु भन्दै हुनुहुन्छ। निकै सुन्दर मुक्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले जुन नेपालमा एउटा किट पतङ्ग फैलिएको छ र पसेका छन्, तिनका लागि सुझाव दिनुभएको छ, तिनका लागि चाहिँ नि आग्रह गर्नुभएको छ फर्क भनेर। पवन कुमार बुढाथोकी हुनुहुन्छ, पुरानो भानेश्वरबाट, यहाँलाई धेरै धेरै धन्यवाद। भावना घिमिरेजी पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दुष्यन्त भट्टराईजीले चिरञ्जीवी सिग्देलजीलाई नमन गुरु भन्दै हुन्छ, दुष्यन्त सर नमन भन्दै यति बेला। शम्भु गजरेलजीले, भावना घिमिरे पनि उपस्थित भइसक्नु भएको छ, नमन सबैमा भन्दै र उहाँलाई पनि नमस्कार टक्राउन चाहन्छु। हार्दिक नमन रमेश सर, सुन्दर कार्यक्रम नेपाली साहित्य संसार भन्ने हुन्छ, यो हौसलाको लागि, यो साथको लागि हामी सदैव नतमस्तक छौँ यहाँहरूसँग। र यति बेला मलाई भावना घिमिरेजीबाट एउटा कविता प्राप्त भएको छ, जहाँसम्म लाग्छ गजल प्राप्त भएको छ, यस गजललाई अगाडि बढाउन चाहन्छु।
तारकेश्वर गोलढुङ्गा काठमाडौँकी स्रष्टा हुनुहुन्छ, नेपाली साहित्य संसारकी कोषाध्यक्ष पनि हुनुहुन्छ। हुँदैन कि हाम्रो भेट अर्को जुनीमा फेरि भन्दै हुनुहुन्छ। हुँदैन कि हाम्रो भेट अर्को जुनीमा फेरि, बित्ने भयो यो जिन्दगी नै बाटो हेरी हेरी। हुँदैन कि हाम्रो भेट अर्को जुनीमा फेरि। अजम्बरी त्यो नाता गाँच्नु आफ्नैहरूसँग, अजम्बरी त्यो नाता गाँच्नु आफ्नैहरूसँग। बस्छु सबै बुझ्छु सबै, आउँदिन त्यो नाम केरी केरी। बित्ने भयो यो जिन्दगी नै बाटो हेरी हेरी। तिम्रो झुठो कसमले रुवाउनु रुवायो, तिम्रो झुठो कसमले रुवाउनु रुवायो। आउनु छैन फेरि तिमीसँग बेरी बेरी। बुझ्छु सबै, आउँदिन त्यो नाम केरी केरी। धाउनु धाएँ म कति कति त्यो सम्बन्धमा, धाउनु धाएँ कति कति त्यो सम्बन्धमा। सधैँ तिम्रो मनको चाहनालाई नटेरी। आउनु छैन फेरि तिमीसँगै बेरी हुन खोज्दैछौ तिमी जाँदा जाँदै। अब तिम्रै अघि आउनु छैन सेरी सेरी। सधैँ तिम्रो मनको चाहनालाई नटेरी भन्दै हुनुहुन्छ। निकै सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रेम विहलमा रहेर लेख्नुभएको सुन्दर गजलको लागि आगामी दिनमा पनि यहाँको सहयोग साथ यसरी नहोस्, यहाँको साहित्यिक यात्रा अझ धर्मिलो हुँदै जाओस् भन्न चाहन्छु। गोपेन्द्र प्रसाद रिजालजी हुनुहुन्छ, नमस्कार सबै साहित्यिक सारथीहरूमा भन्ने हुन्छ, यहाँलाई पनि सोही कामना। नमन सञ्चालकज्यू भन्नुहुन्छ शान्ता कुमारी पौडेलजी, यहाँलाई पनि नमन गर्न चाहन्छु। नमन सम्पूर्ण भन्दै आइसक्नु भएको छ कोमल भट्ट अमेरिकाबाट, र गङ्गा लिगलज्यूले गजल पठाउनु भएको छ। एउटा गजल प्राप्त भएको छ आदरणीय स्रष्टा गङ्गा लिगलज्यूबाट। मैले आशा गरेको थिएँ गद्य कविता प्राप्त हुनेछ। कथा सागर हो जहाँ लहर लहराइरहन्छ, कथा सागर हो जहाँ लहर लहराइरहन्छ। नदी नदी हो जहाँ लहर चलमलाइरहन्छ, कथा सागर हो जहाँ लहर लहराइरहन्छ। यो त अनगिन्ती मान्छेको जीवन यात्राको, यो त अनगिन्ती मान्छेको जीवन यात्राको सार हो, जसको अवर्णनीय गाथा नै सलबलाइरहन्छ। कथा नदी हो जहाँ लहर चलमलाइरहन्छ। जब कथामा हाँगा बिगा नौला आयाम आउँछन्, जब कथामा हाँगा बिगा नौला आयाम आउँछन्, त्यो बेला मूल्यवान कीर्ति अन्त्यत मकाइरहन्छ, जसको अवर्णनीय गाथा नै सलबलाइरहन्छ। सृष्टिको निरन्तरता सँगै कथा अघि बढ्छ, सृष्टिको निरन्तरता सँगै कथा अघि बढ्छ। अनि संसारको सौन्दर्य सधैँ चमकाइरहन्छ, त्यो बेला मूल्यवान कीर्ति अत्यन्त मकाइरहन्छ। गजलको अन्तिम शेरमा छु। यो अमर हुनुमा मानवको ठुलो दायित्व हुन्छ, यो अमर हुनुमा मानवको ठुलो दायित्व हुन्छ। मान्छे कथा झैँ कथा मान्छे, मान्छे कथा झैँ कथा मान्छे झैँ यो फहराइरहन्छ, मान्छे कथा झैँ कथा मान्छे झैँ यो फहराइरहन्छ। अनि संसारको सौन्दर्य सधैँ चम्काइरहन्छ। सुन्दर गजलको लागि आदरणीय स्रष्टा गङ्गा लिगलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको साहित्यिक यात्रा अझ दर्विल्दै रहोस्। यहाँको उपस्थितिले हामीलाई निकै सुन्दर हौसला दिन्छ, एउटा गरिमा बढ्छ। यहाँहरूको उपस्थितिले हाम्रो कार्यक्रमलाई जति पनि साहित्यिक मनहरू हुनुहुन्छ यहाँहरूले हेरेर साथ दिइरहनु भएको छ, यहाँहरूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै यहाँहरूका सिर्जनाहरू ढिलाइ नगरिकन चाँडोभन्दा चाँडो फटाफट राखिदिनु हुनुकोले अनुरोध पनि गर्दछु। हामीसँग समय निकै थोरै पनि छ। नमन रमेश्वर भन्नुहुन्छ कोमल भट्टजी, र मलाई प्राप्त भएको छ कोपिलाज्यूबाट भावना। उहाँको भावनालाई पढ्ने प्रयत्न गर्दैछु। आफूले चाहेको र हरपल मन पराएको व्यक्तिलाई, आफूले चाहेको र हरपल मन पराएको व्यक्तिलाई कहिले घृणा गर्न नसकिदो रहेछ सत्यता। उसलाई सदैव खुसी देख्न मन पराउने यो आँखाले, उसको आँसु किन यो मन आतिँदो रहेछ। लोभी हो कि यो आँखामा, लोभी हो कि यो आँखामा पनि उसैलाई हेर्न चाहन्छ। लोभी हो कि यो आँखा पनि उसैलाई हेर्न चाहन्छ। सुन्दर फुलको बीचमा पनि उसकै नाम याद आउँछ। उसले दिएको चोटले आफू सदैव रुन किन नपरोस्, उसले दिएको चोटले आफू सदैव रुन किन नपरोस्।
तर पनि यो आँखाले उसैलाई खुसी देख्न चाहँदो रहेछ। उसले दिएको सबै चोट भुलेर यो मनले हर पल उसलाई खोजिरहन्छ। यो मुटुमा हरेक पल उसकै नाम खैकिन धड्किरहेछ, खैकिन धड्किरहेछ। कोपिला रिजाल भक्तपुरकी स्रष्टा हुनुहुन्छ। निकै सुन्दर भावना छ आफ्नो मनमा आफ्नो प्रियतम प्रति आएको भावना दर्शन भएको छ एउटा काव्यिकबाट। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको यात्रा अझ दर्बिलो हुँदै जाओस्। निकै सुन्दर सृजनाहरू भन्ने शुभकामना छ। गङ्गाली गल्जीले हार्दिक नमन। रमेश्वर भन्ने हुन्छ, यहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। नमन प्रकाशजी भन्ने हुनुहुन्छ र ओम परियार हुनुहुन्छ, दर्शन नमस्कार सर साहित्यिक नमन भन्ने हुनुहुन्छ। नारायण खड्का मुस्कानजी नमन छ भन्ने हुनुहुन्छ, सम्पूर्णमा हार्दिक नमन भन्ने हुन्छ। गङ्गाली गल्जी कोपिलाजीले हार्दिक नमन सम्पूर्ण साहित्यिक मुटुहरूलाई भन्ने हुनुहुन्छ एकमुष्ट रूपमा। रात्रिकालीन अभिवादन रमेशजी लगायत सबै मित्रहरूमा समर्पण कविता अन्तिम आकाश भन्दै हुनुहुन्छ। भुवन सुयाकोटी चौगरे, उहाँको कवितालाई अगाडि बढाउन चाहन्छु। अन्तिम आकाश शीर्षक कविता छ। जन्मदाताका अभावहीन उज्याला अनुहार सधैँभरि हेरिरहेकै हुन्थे। पीडाको क्लेश रत्तिभर देखिँदैन थियो। निधारमा त्रिकालदर्शी रेखाहरू तन्किएका हुन्थे। मुस्कुराइरहनुहुन्थ्यो। छातीमै टाँसिएर बस्दा सयपत्री फूल जस्तै खुलेको हुन्थ्यो मझेरी। कलिला मकैका जुगा जस्तै सलक्क देखिन्थे सेता केसहरू। परन्तु कहिलेकाहीँ आफूमाथिको आकाशमा फरक हुने रहेछ परिस्थिति। उज्याला आँखा उज्यालो हेर्दै निप्दा रहेछन्। तेल थपेर सलेदो फेर्दैमा उज्यालो फर्काउन सकिन्न रहेछ जीवनको उज्यालो। निलो आकाश मुनतिर मध्याह्नको उज्यालो घाममा आफ्नै अँगालोमा झुकेर हेरिरहेछु पिताको अनुहार। सधैँ मलाई हेरेर चम्किने आँखा लोलाएका छन्, झिम्किएका छैनन् परेली। सिमाना काटेको छ छायाले, उदाङ्गो छ आफूमाथि अन्तिम आकाश भन्ने हुनुहुन्छ। निकै सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 2077 साल असार 17 गते काठमाडौँ आजैका दिनमा लेखिएको सुन्दर कविता वाचन गर्ने जुन अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको साहित्यिक यात्रा अझ दर्बिलो हुँदै जाओस् भन्न चाहन्छु। कोपिलाजी हुन्छ आहा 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 नेपाल सुन्दर आहा भन्ने हुनुहुन्छ। निकै सुन्दर कविता थियो आहा आहा अति सुन्दर नेपाल भन्ने हुन्छ। र गङ्गाली गोलजीले चाहिँ गजल पुनः राख्नुभएको छ, प्रस्तुत भइसकेको जानकारी दिन चाहन्छु। उठान गरिसकेको छु यति बेला भने मलाई सुमन शर्माजीका केही मुक्तकहरू प्राप्त भएको छ। यी मुक्तकहरू अगाडि बढाउन चाहन्छु। यहाँहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ यति बेला नेपाली साहित्य संसारको तपाईँको सिर्जना मेरो आवाज। यहाँहरूलाई लागिरहेको छ आफ्ना सिर्जनाहरू कसरी यहाँ राख्ने, कसरी वाचन हुन्छ जस्तो लाग्छ भने यहाँहरूले आफ्ना सिर्जनाहरूलाई यसै कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। सरस्वती यो पनि जानकारी गराउन चाहे हामीले नेपाली साहित्य संसारको NLW संसारमा नेपाली साहित्य नामक युट्युब सञ्चालन गरेर तपाईँहरूका सिर्जनाहरू हाम्रो आवाजमा सर्जकै आवाजमा पनि राख्ने गरेका छौँ। र यस कार्यक्रम सकिए लगत्तै तपाईँहरूले यस कार्यक्रमलाई नेपाली साहित्य संसारको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ, जसले गर्दा सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीलाई पनि बजाएर राख्नुहोला भन्न चाहन्छु। यति जानकारीसँगै अगाडि छु म यति बेला सुमन शर्माजीका मुक्तकहरूमा रोकिएको थिएँ। अब त्यहीँबाट अगाडि बढ्न चाहन्छु। हेर्दा तिमी असाध्य नै सानी, व्यवहार हेर्दा मन पर्यो बानी, होची भएर के नै पो हुन्छ र। हेर्दा तिमी असाध्य नै सानी, व्यवहार हेर्दा मन पर्यो नि बानी, होची भएर के नै पो हुन्छ र। खोजेको मैले तिमी जस्तै नानी, को मेरो को आफ्नो को पराई, उस्तै छ दुवैका व्यवहार गराई, यी घाउ काफी भाछ मलाई। को मेरो को हो पराई, को मेरो आफ्नो को हो पराई, उस्तै दुवैको व्यवहार गराई, यही घाउ काफी मलाई।
केही पाउनु छैन कसैलाई हराई, केही पाउनु छैन कसैलाई हराई। के सुन्दर छ। माया तिमी के हुँदै गएकी छौ, माया तिमी के हुँदै गएकी छौ, आँखा तर्दै रिसाउने बाँकी छौ, टुना मुना लगायो कि कसैले। माया तिमी के हुँदै गएकी छौ, आँखा तर्दै रिसाउने बाँकी छौ, टुना मुना लगायो कि कसैले। कि त अरूसँगै माया लाकी छौ, कि त अरूसँगै माया लाकी छौ। सुमन शर्मा परदेश, हाल अमेरिकाबाट हुनुहुन्छ। निकै सुन्दर तीन मुक्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको साहित्यिक यात्रा अझ दर्विलो हुँदै जाओस् र यहाँको निरन्तरताले नेपाली साहित्य संसारमा सदैव एउटा हर्ष उल्लास छाओस् भन्न चाहन्छु। नमस्कार रमेश सर लगायत सबै कविज्यूहरूमा भन्दै हुनुहुन्छ यति बेला ऋषि धितालजीले। सुमन शर्माजीको पुनः मैले प्राप्त गरेको छु मुक्तकहरू वाचन भइसकेको छ। हार्दिक नमन रमेश सर तथा सम्पूर्ण साहित्यिक मनहरूमा भनिन्छ। उपेन्द्र साई हुनुहुन्छ, नेपाली साहित्य संसारको एक उज्जवल कार्यक्रम प्रस्तुता हुनुहुन्छ। तपाईँहरूका सिर्जनामा तुरन्त नै सङ्गीत भरेर गुन्जायमान बनाइदिनुहुन्छ, यहाँहरू विदितै हुनुहुन्छ। बैरागी बोहरा हुनुहुन्छ, प्रणाम सबै सबैमा भन्नुहुन्छ र बैरागी बोहराजीको गजल पनि प्राप्त भएको छ। उहाँको गजल अगाडि पढाउन चाहन्छु। भरतपुर चितवनका श्रेष्ठ हुनुहुन्छ। राम्रो काम गरौँ सधैँ यहाँ स्वार्थभन्दा माथि उठेर, राम्रो काम गरौँ सधैँ यहाँ स्वार्थभन्दा माथि उठेर, एकले अर्कालाई खुसीले सम्मान गरौँ अलि झुकेर, राम्रो काम गरौँ सधैँ यहाँ स्वार्थभन्दा माथि उठेर। शङ्का पनि गर्नुपर्छ सबैलाई, विश्वास पनि गर्नुपर्छ, शङ्का पनि गर्नुपर्छ सबैलाई, विश्वास पनि गर्नुपर्छ, विकासको गतिमा सबैलाई लानुपर्छ समेटेर, एकले अर्कालाई खुसीले सम्मान गरौँ अलि झुकेर। हुन्छन् समस्याहरू व्यक्तिगत अनि समाजमा पनि, हुन्छन् समस्याहरू व्यक्तिगत अनि समाजमा पनि, सम्झाउँ सबैलाई नत्र रिसाई जान सक्छन् छुटेर, विकासको गतिमा सबैलाई लानुपर्छ समेटेर। समाजमा बसेपछि मिलेर बस्न सक्नुपर्छ सबै, समाजमा बसेपछि मिलेर बस्न सक्नुपर्छ सबै, कसैलाई पनि फाइदा छैन एक आपसमा टुटेर, सम्झाउँ सबैलाई नत्र रिसाई जान सक्छ छुटेर। इज्जतको कमाई जीवन्त रहन सक्छ समाजमा, आहा इज्जतको कमाई जीवन्त रहन सक्छ समाजमा, छिछिर दूर गर्छन् अर्काको धन खाइ लुटेर, कसैलाई पनि फाइदा छैन एक आपसमा टुटेर भन्ने हुनुहुन्छ। गजल अझै निरन्तर बगिरहेको छ जस्तो लागेको थियो, सकिसकेछ। बैरागी बोहरा भरतपुर 11 चितवनका श्रेष्ठ हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सकारात्मक सन्देश दिएको सुन्दर गजलको लागि। यहाँको साहित्यिक यात्रा अझ दर्विलो हुँदै जाओस् भन्न चाहन्छु। दुष्यन्त भट्टराई हुन्छ, आह्वान पञ्चचामर छन्दमा लेखिएको कविता सम्प्रेषित गर्नुहुन्छ। उहाँको कवितालाई म अगाडि बढाउन चाहन्छु। यहाँको कवितालाई मैले सरस्वती अगाडि बढ्न चाहन्छु। जहाँ थियो र छौ जहाँ अनन्त काल छौ यहीँ, विवादका कुरा गर्यो सधैँ सधैँ, अझै अनन्त कालको कुराइमा बस्यौ भने, पुगिन्न लक्ष्यमा कतै बढेन पाइला भने, पुगिन्न लक्ष्यमा कतै बढेन पाइला भने। दिएर दोष हरदमै हुँदैन कर्म पूर्णता, हिँडेर सुस्त हुन्न है गरौँ न केही त शीघ्रता, लुकेर वा ढुकेर वा लुटेर मात्र देशमा, हुँदैन है विकास यो सुशान्त बुद्ध भेषमा, हुँदैन है विकास यो बुद्ध भेषमा। म बाल्छु दीप त्यो प्रदीप पार्छु यो धरा, बजार्न थाल्छु पाखुरा बनाउँदै हराबरा, नरोक है नछेक है सुमार्ग हिँड्दछन् भने, मिलेर एक भई बढे चढिन्छ सैल टाकुरा, मिलेर एक भई बढे चढिन्छ सैल टाकुरा। सबेरै आउँदैछ रे स्वदेशमा निशा चिरी, सुकर्मले फलाउँछौ सधैँभरि, नरोक पाऊ हे युवा अगाडि बढ्नु हो भने, पुगिन्छ लक्ष्यमा सधैँ सबै सँगै हिँड्यौ भने, पुगिन्छ लक्ष्यमा सधैँ सबै सँगै हिँड्यौ भने। लगभग नभाग भाग लाउँदै विदेश देशका युवा,
नभाग भाग लाउँदै विदेश देशका युवा, तिमी नहार हारमा र फर्क फर्क हे युवा, विदेशले पुकार्छ भन्दछौ र हिँड्न तम्सियौ। दुखेछ मातृभूमि मातृ आँसु हेर हे युवा, दुखेछ मातृभूमि मातृ आँसु हेर हे युवा। भएन केही भनेर नै सधैँ नखरा मौनता, नराख मौनता, अगाडि नै सरेर केही गरेर पोख पौरख, नछोड साथमा बन्धुको र राख हात हातमा। अवश्य मिल्छ मिल्छ है सुशान्ति यो प्रभातमा, अवश्य मिल्छ मिल्छ है सुशान्ति यो प्रभातमा भन्ने हुन्छ। निकै सुन्दर कविता छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। युवाहरूलाई आह्वान गर्नुभएको छ सुन्दर सुझावसहित र हौसलासहित र सुन्दर आह्वान गर्नुभएको छ युवाहरूलाई। देश फर्क, देशमा गएर सधैँभरि विदेशको भरमा नपर भनेर यस कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। ओम सर सुन्दर मुक्तक बन्ने हुनुहुन्छ। सुन्दर मुक्तक बन्ने हुनुहुन्छ। साहित्य संसार कार्यक्रम संस्थापक सफल प्रस्तुता आदरणीय रमेश सर हार्दिक नमन भन्ने हुन्छ। सुमन शर्माजीलाई यति बेला मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु यो हौसलाको लागि। हजुरहरू सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा मेरो तथा नेपाली साहित्य संसार परिवारको तर्फबाट हार्दिक हार्दिक नमन एवं स्वागत सम्मान गर्दछु भन्ने हुनुहुन्छ। यति बेला नेपाली साहित्य संसारका उज्जवल नक्षत्र प्रखर प्रस्तुता प्रकाश पाण्डेज्यू साथै नेपाली साहित्य संसार का सदस्य पनि हुनुहुन्छ र मुक्तकहरू पुनः राख्नुभएको छ। साहित्यिक अभिवादन सम्पूर्णमा साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ सुमन शर्माजीले। हार्दिक हार्दिक नमन सुमन दिज्यूको कस्तो छ हजुरलाई भन्दै हुनुहुन्छ। उहाँलाई हामी यो पनि आह्वान गर्छौँ थोरै लेख्नु होला। आफ्नो हातमा पूर्ण सुधार नआएसम्म साहित्य संसार परिवार सम्पूर्ण परिवारमा एकमुष्ट हार्दिक नमन भन्नुहुन्छ। हुन त नलेखी बस्नै सक्नुहुन्न र पनि हामी आह्वान गर्छौँ तपाईँले सधैँ लेखेर राखिरहेका शब्दहरूलाई हामीले मन मनमा उच्चारण गरिरहेका हुन्छौँ। हजुरले नलेखे पनि हजुरको सदा सहायता हामीले बुझ्ने गर्छौँ। नमन छ है प्रकाश भाइ मनैदेखि कोपिलाजीले। प्यारे दिदी कोपिला दिजू हार्दिक नमन एवं स्वागत सम्मान गर्न चाहन्छु भन्ने हुन्छ। यति बेला अर्जुन पौडेलजी पनि हुनुहुन्छ। ओम परियार हुनुहुन्छ। उहाँको ओम परियारजीको गजल प्राप्त भएको छ। उहाँको गजललाई अगाडि बढाउन चाहन्छु। माया कति गर्छौ भनी सोद्धाखेरि शङ्का लाग्यो, माया कति गर्छौ भनी सोद्धाखेरि शङ्का लाग्यो, मेरो लागि मर्छौ भनी सोद्धाखेरि शङ्का लाग्यो, माया कति गर्छौ भनी सोद्धाखेरि शङ्का लाग्यो। जोख्न भर्न मिल्ने भए, जोख्न भर्न मिल्ने भए ठुलो माना खोज्ने थिएँ, जोख्न भर्न मिल्ने भए ठुलो माना खोज्ने थिएँ, माना पाती भर्छौ भनी सोद्धाखेरि शङ्का लाग्यो, मेरो लागि मर्छौ भनी सोद्धाखेरि शङ्का लाग्यो। हार खानु गल्ती ठानी, हार खानु गल्ती ठानी झुट्टो सान खोज्दाखेरि, हार खानु गल्ती ठानी झुट्टो सान खोज्दाखेरि, यतैतिर सर्छौ भनी सोद्धाखेरि शङ्का लाग्यो, माना पाती भर्छौ भनी सोद्धाखेरि शङ्का लाग्यो। ठुलो ठुलो कुरामाथि फसे मेरा लोभी आँखा, ठुलो ठुलो कुरामाथि फसे मेरा लोभी आँखा, अन्तैतिर झर्छौ भनी सोद्धाखेरि शङ्का लाग्यो, यतैतिर सर्छौ भनी सोद्धाखेरि शङ्का लाग्यो। गजलको अन्तिम शेरमा छु। मुखै फोरी भन बरु कति भयो गल्ती मेरो, मुखै फोरी भन बरु कति भयो गल्ती मेरो, कति भर पर्छौ भनी सोद्धाखेरि शङ्का लाग्यो, अन्तैतिर झर्छौ भनी सोद्धाखेरि शङ्का लाग्यो भन्दै हुनुहुन्छ। ओम परियार कास्की पोखराका स्रष्टा हुनुहुन्छ। हाल आबुधाबीबाट हुनुहुन्छ। आबुधाबी आह्वान युहीबाट हुनुहुन्छ। 2020 6 महिना 30 गतेका दिन लेखिएको सिर्जना छ। उहाँले आफ्नो सम्पर्क नम्बर पनि राख्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको साहित्यिक यात्रा अझ दर्बिलो हुँदै जाओस् भन्नुहुन्छ। अति सुन्दर प्रेमी गजल भन्ने हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय रमेश सर हार्दिक नमन एवं शुभकामना हजुरलाई। कार्यक्रम भव्य भइरहेको छ भन्ने हुन्छ। यहाँहरूको सहयोग र साथले यो कार्यक्रम सुन्दर भएको छ। एक साहित्यिक वातावरणमा जमिरहेका छौँ। सानो थापा मगर वियोगजी आउनुभएको छ। उहाँले मुक्तक राख्नुभएको छ। उहाँको मुक्तकलाई अगाडि बढाउन चाहन्छु। धेरै दिन पश्चात उहाँको सिर्जनालाई उठान गर्न पाइएको छ। सानो थापा मगरजीलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
यहाँको साथ र सबै सदैव रहिरहोस् भन्न चाहन्छु। यदि यहाँहरूलाई हाम्रो कार्यक्रम मनपर्छ भने सेयर गर्न सक्नुहुनेछ, आफ्ना सिर्जनाहरूलाई विश्वभर पुर्याउन सक्नुहुनेछ, तपाईँका आफ्ना साथीहरू माझमा पुर्याउन सक्नुहुनेछ, यो आशा पनि गरेको छु मैले। असाढ 18 आज असाढ 18 हो र 17 हुनुपर्ने 18 लेख्नुभएको छ। तपाईँ मित्र लागेन, तपाईँ मित्र लागेन, बुझे यार दुश्मन हुनुभयो। तपाईँ मित्र बुझे यार दुश्मन हुनुभयो। मेरी प्रियाको मुटु कलेजी छेउ धड्कन हुनुभयो। यस कारण मैले हजुरलाई माफ गरिदिएँ यहाँ। तपाईँ मित्र लागेन, बुझे यार दुश्मन हुनुभयो। मेरी प्रियाको मुटु कलेजी छेउ धड्कन हुनुभयो। यस कारण मैले हजुरलाई माफ गरिदिएँ यहाँ। अरे लाग्छ वाह हजुर उसको बचपन हुनुभयो। अरे लाग्छ वाह हजुर उसको बचपन हुनुभयो। निकै मर्मस्पर्शी मुक्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको साहित्यिक यात्रा अझ दर्बिलो हुँदै जाओस् भन्न चाहन्छु। र सुमन शर्माजी हुनुहुन्छ, उदयमान कवि प्रिय उज्यालो मन प्रकाश भाइ पुनः नमन गरे है भन्ने हुनुहुन्छ। यहाँहरूलाई म कार्यक्रममा स्वागत पनि गरिरहेको छु। विदुर अधिकारी हुनुहुन्छ, सुमन शर्माजी हुनुहुन्छ, नेपाली साहित्य संसारबाट उपस्थित भइसक्नु भएको छ। ऋषि धितालजी हुनुहुन्छ, ऋषि धितालजीले यति बेला मलाई एउटा कविता सम्प्रेषित गर्नुभएको छ। भरतपुर चितवनका स्रष्टा हुनुहुन्छ, हाल जापानमा। उहाँको कवितालाई अगाडि बढाउँदैछु, सुनेर साथ दिन सक्नुहुनेछ र प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ। एक मान्छे, कविताको शीर्षक छ एक मान्छे। ओ आखिर म एक मान्छे हो, आखिर म एक मान्छे हो, म पनि तिमी जस्तै अर्को मान्छे, तिमीले जस्तै मैले पनि आफ्नो मुटुभित्र पहाड हिमाल र तराई पाउँछु र छाती माया आँखाभरि गुराँस सजाउँछु, आँखाभरि गुराँस सजाउँछु। अनि तिम्रा जस्तै मेरा पनि हरेक रातहरू हजारौँ तारासँग रमाउँछन् र हरेक दिनहरू चराहरूको चिरचिरसँगै बिताउँछन्, चराहरूको चिरचिरसँगै बिताउँछन्। तिमी जस्तै म पनि सपनाहरू फुलाएर विपनाहरूमा फुलाउन चाहन्छु र हरेक फुललाई तिमी जस्तै म पनि सँगसँगै रङसँगै लतपतिएको हेर्न प्रत्येक ठुला ढुङ्गाहरूलाई तिनै फुलहरूको सुन्दरता थप्न चाहन्छु। तिमी जस्तै म पनि बाँच्न र रमाइलो हेर्न चाहन्छु, जीवनलाई शब्दहरूले सजाउन चाहन्छु, सङ्गीतको धुनहरूले रङ्गाउन चाहन्छु, हावासँगै आकाश माथि माथि उडाउन चाहन्छु र वर्षात जस्तै शीतलता र उर्वरता लिई आफूलाई धरतीमा उम्रिँदै लहलह फल्न चाहन्छु। तिमी जस्तै म पनि प्रेमिकाको रूप, रातो गुलाब फुल्ने बोट र मुनिको माटोमा मेनकाको र स्वर्गीय मुस्कान, मयुरी नाच र मुनाको चोखो प्रेम देख्छु। तिम्रो जस्तै मेरो पनि आफ्नै भाषा छ, जुन भाषा खोलाले सुनाउँछ, चराले महसुस गर्छ, ढुङ्गाले लेख्छ, पहाडले छपाउँछ, समुद्रले गुनगुनाउने गर्छ र हावाले संसार फैलाउँछ। तिमी जस्तै म पनि ससाना कणहरूलाई जमाउन चाहन्छु, तर जिन्दगी र मृत्युलाई गणितीय हिसाबले गणनात्मक रङ्ग दिन चाहन्न। लेखन हुनुहुन्छ ऋषि धिताल, भरतपुर चितवनका स्रष्टा, हाल जापानमा। निकै सुन्दर। एक मान्छे अथवा तिमी जस्तै म पनि हो, न पहाड न हिमाल न तराई, केही फरक छैन। तिमी जुन सपना देख्छौ म त्यही सपना देख्छु, तिमी जे चाहन्छौ म पनि त्यही सोच्छु, तिमीले जे देख्छौ जे आभास गर्छौ म पनि त्यही देख्छु, तर किन भिन्नता छ भन्ने अर्थमा लेख्नुभएको सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको साहित्यिक यात्रा अझ दर्बिलो हुँदै जाओस् भन्न चाहन्छु र कपिल थापाजी हुनुहुन्छ, उहाँको कविता प्राप्त भएको छ, उहाँको कवितालाई अगाडि बढाउन चाहन्छु। कविताको शीर्षक छ सापेक्ष। हेरौँ उहाँको कविताले के भन्छ अगाडि बढ्दै जाँदा।
आकाश अँध्यारो थियो त्यतिकैमा पानी पर्यो अनि आकाश उज्यालो हुँदै गयो। त्यो साँझ पनि अँध्यारै थियो त्यतिकैमा रात पर्यो। तर साँझ उज्यालो भएन, झन् अँध्यारिँदै गयो, झन् अँध्यारिँदै गयो। हालत त सबैको उस्तै नै रहेछ, किनकि मेरो पनि जिन्दगी पहिले अँध्यारै थियो त्यतिकैमा मलाई अनि उनलाई म मन पर्यो। तर थाहा छैन जिन्दगी सबै उज्यालिने बेला छ या झन् अँध्यारिने बेला छ। तर थाहा छैन जिन्दगी अब उज्यालिनेवाला छ या झन् अँध्यारिनेवाला छ। अन्यलमा हुनुहुन्छ, प्रेममा हुनुहुन्छ र यो प्रेमले जीवन दर्शन दिन्छ या जीवनमा कुनै मोड ल्याउँछ र अँध्यारोमा लान्छ या उज्यालोमा लान्छ। अन्यलतामा हुनुहुन्छ। निकै सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कपिल थापाजी हुनुहुन्छ, सुन्दर कविताको लागि यहाँको साहित्यिक यात्रा अझ अगाडि बढ्दै जाओस् भन्न चाहन्छु। धन्यवाद सर। सुमधुर भन्नुभएको छ, सुमधुर आवाजमा वाचन गरिदिनु भयो भन्ने हुन्छ। यो साथ हौसलाको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय गङ्गा दिदी, हजुरको गजल भन्ने हुनुहुन्छ। एम आचार्य हुनुहुन्छ हामीसँग। मसँग मुक्तक छ, अब कमल भट्टजीको मुक्तक छ। चनपा 13 काठमाडौँ, हाल न्युयोर्क अमेरिकामा हुनुहुन्छ। निकै सुन्दर गजलहरू कविताहरू लेख्नुहुन्छ। बहर, स्वतन्त्र र छन्द कविताहरू लेख्ने गर्नुहुन्छ। यति बेला पनि मलाई मुक्तक यहाँ प्राप्त भएको छ। लखपति देखेको छ भट्टी पसलले, लखपति देखेको छ भट्टी पसलले, पेल्नुसम्मै पेलेको छ भट्टी पसलले, सबैभन्दा महँगो छ साहुनीको हाँसो। लखपति देखेको छ भट्टी पसलले, पेल्नुसम्मै पेलेको छ भट्टी पसलले, सबैभन्दा महँगो छ साहुनीको हाँसो। सधैँ ढाड सेकेको छ भट्टी पसलले, सधैँ ढाड सेकेको छ भट्टी पसलले। कोमल भट्टजी, निकै सुन्दर। यस सुन्दर रचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको साहित्यिक यात्रा अझ अगाडि बढ्दै जाओस् भन्न चाहन्छु। मैले यहाँहरूको कार्यक्रममा, आजको कार्यक्रममा सृजनामुखी हौँ, त्यसो त हामी सदैव सृजनामुखी नै रहन्छौँ। त्यही पनि यहाँहरूका कमेन्टहरूलाई मैले छिटो उच्चारण गरिरहेको छु, छिटो लिने प्रयत्न गरिरहेको छु। दुःख नमान्नु होला भन्न चाहन्छु। छुटेका सृजनाहरू छन् भने यहाँले राख्न सक्नुहुनेछ। प्रविधिले साथ नदिँदा तपाईँहरूले त्यही बेलामा राखिएका सृजनाहरू छन् भने हामीलाई यहाँ देखाउँदैन, र प्रविधिले साथ नदिएर छुटेका सृजनाहरू छन् भने यदि यहाँहरूले मन दुखाएर हामीबाट टाढा जानुभयो भने हामीले केही गुमाउनेछौँ, जसले गर्दा आफ्ना मनका तिर्सनाहरू, आफ्ना मनका तृष्णाहरू यहीँ पोखिदिनु होला भन्न चाहन्छु। रोग निवारण भनिन्छ। सिद्ध सम्पुट मन्त्र भन्नुहुन्छ। रोगान शोषान पन हैंसी तुष्टा भन्ने हुनुहुन्छ। निर्मोही शङ्कर पाठक हुनुहुन्छ। उहाँको यस सृजनालाई म अगाडि बढ्न चाहन्छु। रोगान शोषान पहंसी तुष्टा, रुष्टा तु कामान सकलान भिष्टान, त्वामा श्रितान न पिपन्न नारायणम, त्वामा श्रिता ह्या श्रयताम प्रयान्ति दुर्गा, श्री दुर्गा सप्तराशि। गलाञ्जली भन्ने हुनुहुन्छ। बेला त यो होइन भोज गर्ने, बेला त यो होइन भोज गर्ने, झुमेर मान्छे मन मोज गर्ने, बेला त यो होइन मोज गर्ने, झुमेर मान्छे मन मोज गर्ने। चैते डढेली सरी रोग बन्दा, चैते डढेलो सरी रोग बन्दा, आँधी हुरीको किन खोज गर्ने, बेला त यो होइन भोज गर्ने। दुर्भाव त्यागी भाव पालौँ, दुर्भाव त्यागी सम्भाव पालौँ, कोही नहोस् दम्भ र पोज गर्ने, आँधी हुरीको किन खोज गर्ने। संसार आक्रान्त हुँदैछ नाथ, संसार आक्रान्त हुँदैछ नाथ, आत्मा उज्यालो बन ओज गर्ने, बेला त यो होइन भोज गर्ने। बानी बसालौँ शुभ खान पान, चर्या सबैले हर रोज गर्ने, बेला त यो होइन भोज गर्ने, झुमेर मान्छे मन भोज गर्ने, कोही नहोस् दम्भ र पोज गर्ने, कोही नहोस् दम्भ र पोज गर्ने। यहाँले गजल राख्नुभएको थियो या के राख्नुभएको थियो र पनि मैले वाचन गरेँ। गजलै हुनुपर्छ।
सरस्वती वाचनको लागि पनि यहाँले मिलाएर राखिदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँको सादर सहयोग यसरी रहोस्, यहाँको साहित्यिक यात्रा सदैव अगाडि बढोस् भन्न चाहन्छु। हार्दिक नमन रमेश सर भन्दै हुनुहुन्छ रामचन्द्र ढकालज्यूले, यहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। निर्मोही शङ्कर पाठकजीले गीताञ्जली भने गलाञ्जली भनेर राख्नुभएको छ। यसलाई मैले यस सिर्जनालाई उठाइसकेको छु। पवन कुमार बुढाथोकी हुन्छ, आवाज सानो आयो भन्दै हुनुहुन्छ। यहाँले जानकारी गराउनु भएको छ, अन्य साथी मित्रहरूले पनि जानकारी गराउनु होला आवाज सानो छ या ठुलो छ भनेर। अनि फेरि यसलाई हेर्नेछु। शीर्षक हे बुद्ध आऊ अब भाग 16 राख्नुभएको छ। यहाँले कविताहरूलाई एउटै कवितालाई एउटै भावलाई एउटै शीर्षकमा एउटै भावलाई पनि भागमा छुट्याएर अविरल बगाइरहनु भएको छ। यो यात्रा निरन्तर रहिरहोस्, लामो रूप लियोस् भन्न चाहन्छु। यही शुभकामनासँग अगाडि बढ्न चाहन्छु। छन्द शार्दुल बिग्री छ। कस्तो आज अचम्म लाग्छ, पैसा मिले हाँस्दछन्, पैसा नै सब चिज ठान्छ दुनियाँ। ठिक छ आवाज भनेर राख्नुभएको छ। पिन गर्नुभएको हुनाले माथिको सिर्जनालाई केही गाह्रो बनाएको छ, जसले गर्दा मैले प्रकाशजीलाई पिन आउट गरिदिन पनि मैले यति बेला आह्वान गर्न चाहेँ। धेरै धेरै धन्यवाद छ। कवितालाई पुनः सुरु गर्न चाहन्छु। कस्तो आज अचम्म लाग्छ दुनियाँ, पैसा मिले हाँस्दछन्, पैसा नै सब चिज ठान्छ दुनियाँ, पैसा मिले नाच्दछन्, पैसाकै रसरङ्गमा रुमलिँदा मान्छे बने दानव, फोटोबाट छुटेर मानव बनी, हे बुद्ध आऊ अब, फोटोबाट छुटेर मानव बनी, हे बुद्ध आऊ अब। पैसाकै चलखेल भो भुवनमा, पैसा बन्यो जब्बर, पैसा निम्ति कुकर्म चल्दछ यहाँ, मान्छे बने तुच्छ र, पैसामै सब चिज मापन हुँदा स्वार्थी बने मानव, फोटोबाट छुटेर मानव बनी, हे बुद्ध आऊ अब। पैसा नै सुरुआत भो सकलको, पैसा बिना चल्छ को, पैसा निम्ति हुरुक्क हुन्छ दुनियाँ, प्यारो बन्यो द्रव्य यो, यस्तो द्रव्य पिचास मात्र बनिँदा गुम्दै गयो सौरभ, फोटोबाट छुटेर मानव बनी, हे बुद्ध आऊ अब। पैसामा तुलना हुँदा जनहरू सम्पत्तिका खातिर, डुल्दा चार दिशा भुल्यो मनुजले आमा बुबा आखिर। मात्रै त्यो धनको नसा मगजमा घुस्दा बुलेछन् सब, फोटोबाट छुटेर मानव बनी, हे बुद्ध आऊ अब। ज्ञानी मानिस लोभमा जकडिँदा सन्मार्ग छोड्दै गए, अज्ञानी सरीको बनी भुवनमा त्यो द्रव्य लुट्दै रहे, धेरै शास्त्र पढ्यौ परन्तु भुलिँदा बुङ्गो बन्यौ मानव, फोटोबाट छुटेर मानव बनी, हे बुद्ध आऊ अब। निकै सुन्दर सिर्जनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शार्दुल बिग्री छन्दमा रहेको कविता थियो, मैले न्याय भने दिन सकिनँ, यसको लागि क्षमा चाहन्छु। विदुर अधिकारी भरतपुर महानगरपालिका 19 का स्रष्टा, रामपुर चितवनका स्रष्टा हुनुहुन्छ। यहाँलाई यहाँको साहित्यिक यात्रा अझ दर्बिलो हुँदै जाओस्, यहाँको सहयोग साथ सदैव रहिरहोस् भन्न चाहन्छु।
सीता दिदी नमन हजुर भन्दै हुनुहुन्छ यति बेला। हार्दिक नमन आदरणीय सम्पूर्णमा भन्नुहुन्छ पौडेल विमोसजीले पनि। बाला भट्टराईजी हुनुहुन्छ नमन रमेश सरजी लगायत सबैमा भन्दै हुनुहुन्छ। अब अब्बल प्रस्तुता रमेश भट्टराईजीमा पनि नमन गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ यति बेला पौडेल विमोसजीले। यो साथ सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग धेरै सिर्जनाहरू छन् र सिर्जनालाई मैले अगाडि बढाइरहेको छु। हार्दिक नमस्कार मित्रजन सबैलाई भन्दै आइपुग्नु भएको छ गायत्री चापागाईजी र उहाँसँगै बाला भट्टराईजीले मलाई बालुवाको घर भन्ने शीर्षकको कविता राख्नुभएको छ। उहाँको कवितालाई अगाडि बढाउन चाहन्छु। म आफ्ना तालमा डम्फु बजाई गीत गाउँछु, म आफ्ना तालमा डम्फु बजाई गीत गाउँछु, जपी समृद्धिको मालामा सिँगै देश चलाउँछु। गगनचुम्बी महल बस्छु, देख्छु सबका घरै धुरी, निहाल्छु निमुखो को छ धुवायो घरको धुरी, निहाल्छु निमुखो को छ धुवायो घरको धुरी। सेवा भाव सधैँ राखी गर्छु काम सधैँभरि, आफ्नो पेट आफै भर्नु भन्छ कसले कठैभरि। दैवी प्रकोप महामारी यस्तै हो भन्छ के गरौँ, छैन रित्तो भयो भाँडो नमागी म कसो गरौँ, छैन रित्तो भयो भाँडो नमागी म कसो गरौँ। पञ्चे बाजा बजाएर बेठी लाएर रोपने, पञ्चे बाजा बजाएर बेठी लाएर रोपने, खेती घरा कहाँ छन् ती बालुवाका घरै बने। सुनौलो सपना देख्छु देश समृद्ध बन्छ नै, सुनौलो सपना देख्छु देश समृद्ध बन्छ नै, सक्छु र गर्छु नै भन्छ हार्दिक नमन भन्छ नै, हार्दिक नमन हार्दिन मन भन्छ नै भन्दै हुनुहुन्छ। क्षमा चाहे। आऊ युवा सबै आऊ मिलाऊ काँधमा लौ अब, देखेको सपना मैले पुर्याऊ तिमीले अब, देखेको सपना मैले पुर्याऊ तिमीले अब। उहाँले एक्लै देखेको सपना अर्थात् उहाँ जस्तैले देखेको सपनाहरू आऊ युवाहरू पुर्याइदेऊ भनेर आह्वान गर्नुभएको छ। एक नेपाल आमाले देखेको सपनालाई पनि लिन सकिन्छ। निकै सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साहित्यिक यात्रा अझ दर्मिलो हुँदै जाओस्, यहाँको साथ सहयोग सदैव रहिरहोस् भन्न चाहन्छु। र विद्युत चालिसीज्यूले पुनः राखिदिनु भएको छ, यस कविता वाचन भइसकेको जानकारी दिन चाहे। रामचन्द्र ढकालज्यूलाई नमस्कार पर्व भन्दै हुनुहुन्छ गायत्री चापागाईले। यो साहित्य संसार काव्यिक बगैँचामा काव्यिक बगैँचा मगमगाओस्, यसको सुबास चारैतिर फैलियोस्, मेरो हार्दिक हार्दिक शुभकामना भन्दै हुनुहुन्छ। आहा अति मिठो र सुन्दर गजल सुमनजी भन्दै हुनुहुन्छ। निकै सुन्दर मुक्तक राख्नुभएको थियो। मैले यहाँलाई भन्न चाहे मुक्तक थिए, गजल थिएन, 3वटा मुक्तक थिए। बलराम दाहाल गुरु नमन एवं स्वागत सम्मान गर्दछु भन्ने हुन्छ। आदरणीय साहित्यकार बलरामजी पनि आइसक्नु भएको छ। साहित्य वाटिकालाई निरन्तर अगाडि बढाइरहनु भएको छ। 2077 साल वैशाख 1 गतेको लकडाउनसँगै चालिएको अभियानले अहिले एउटा पूर्ण रूप लिएको छ। खुसी पनि लाग्छ। उहाँलाई कार्यक्रममा देखेको छु, मैले स्वागत गर्न पाउँदा, र यो स्वागत गर्ने अवसर प्रकाश पाण्डेज्यूले जुराइदिनु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म कार्यक्रममा अगाडि बढ्न चाहन्छु। हेमन्त ऋतुराज हुनुहुन्छ, ऋतुका पनि राज हेमन्त हुनुहुन्छ। उहाँका केही मुक्तकहरू छन्, उहाँका केही मुक्तकलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको पूर्वार्धतिर आइसकेका छौँ। यहाँहरूलाई मैले केही ढिला नगरिकन छिटो छिटो आफ्ना सिर्जनाहरू राखिदिनु हुन अनुरोध पनि गर्दछु। कतै मालामाल अनि कतै कङ्गाल बनेका छन्, कतै मालामाल अनि कतै कङ्गाल बनेका छन्, लकडाउनले होला जनता बेहाल बनेका छन्, 3 महिना बितिसक्दा झन् बढिरहेको देख्दा। कतै मालामाल अनि कतै कङ्गाल बनेका छन्, लकडाउनले होला जनता बेहाल बनेका छन्, 3 महिना बितिसक्दा झन् बढिरहेको देख्दा। जनमा त्रास अनि अनेकौँ सवाल बनेका छन्, जनमा त्रास अनि अनेकौँ सवाल बनेका छन्। मुक्तक 2। मैले बाँचिरहेको परिवेश अर्कैको सहर हो, मैले बाँचिरहेको परिवेश अर्कैको सहर हो, परदेशिनु कसैको बाध्यता त कसैको रहर हो, थाहा हुँदाहुँदै सपनाको भारी भोकी हिँड्छौ। मैले बाँचिरहेको परिवेश अर्कैको सहर हो, परदेशिनु कसैको बाध्यता त कसैको रहर हो, थाहा हुँदाहुँदै सपनाको भारी बोकी हिँड्छौ। त्यो पल नै भित्रभित्रै छाती जलाउने जहर हो, त्यो पल नै भित्रभित्र छाती जलाउने जहर हो भन्दै हुनुहुन्छ। मुक्तक नम्बर 3 छ। संसारमा कहीँ नभएको धुन सुनिन्छ हाम्रो नेपालमा, संसारमा कहीँ नभएको धुन सुनिन्छ हाम्रो नेपालमा, नभई विवाह हुँदै हुन्न रे सुनिन्छ हाम्रो नेपालमा। मलाई लाग्छ हिजो आज प्रेम विवाह रोज्नुको कारण,
संसारमा कहीँ नभएको धुन सुनिन्छ हाम्रो नेपालमा, नभई विवाह हुँदै हुन्न रे सुन सुनिन्छ हाम्रो नेपालमा। मलाई लाग्छ हिजो आज प्रेम विवाह रोज्नुको कारण त्यही सुन भएको छ बैगुन सुनिन्छ हाम्रो नेपालमा, त्यही सुन भएको छ बैगुन सुनिन्छ हाम्रो नेपालमा। निकै सुन्दर मुक्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको साहित्यिक यात्रा अझै अगाडि बढोस् भन्न चाहन्छु। ओम परियारजीले गजल राख्नुभएको छ, उहाँको गजल उठाइसकेको जानकारी गराउन चाहेँ। हार्दिक नमन गर्दै हुनुहुन्छ, हार्दिक स्वागत गर्दै हुनुहुन्छ आदरणीय गायत्री गुरुज्यूलाई प्रकाश पाण्डेज्यूले। यसै गरी हामीसँग धेरै साहित्यिक स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूका सिर्जनाहरूलाई मैले उठान गरिरहेको छु। यहाँहरूका सिर्जनामा अगाडि बढ्न चाहन्छु। सेयर गरेकी छु भनेर भन्नुभएको छ पौडेल डिफेन्सजीले। यति बेला त्यसो त भन्नै पर्दैन, किनकि जसले सेयर गर्नुहुन्छ तपाईँहरूको नाममा सेयर भनेर देखाइदिन्छ र यदि टप फ्यान हुनुहुन्छ भने +1 भनेर देखाइदिन्छ, जसले गर्दा हामीलाई प्रविधिले छुट्याइदिएको छ कसले हाम्रो कार्यक्रम सेयर गर्नुभएको छ, कसले सेयर गर्नुभएको छैन भनेर। र कहिलेकाहीँ फेरि तपाईँहरूले सेयर गर्नुभएको भए पनि त्यो देखाइदिन्न। त्यसमा पनि दुःख नमान्नु होला। मेरो रचनामा अर्थपूर्ण तरिकाले वाचन गरी प्राण भरिदिनु भई मेरो साहित्यिक यात्रामा हरपल शुभेच्छा प्रकट गर्नुभएकोमा आदरणीय रमेश सरप्रति कृतज्ञ छु भन्ने हुन्छ। सुन्दर सुन्दर भनाइहरूले यति बेला हौसला दिनुभएको छ, सुन्दर कार्यक्रम भन्नुभएको छ। हार्दिक नमन विमोल शिष अनि रामचन्द्र शर्मा भन्नुहुन्छ सीता पौडेलजीले, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। ऋषि दितालजी हुनुहुन्छ, सुन्दर भन्नुहुन्छ कोपिलाजीले, साह्रै मिठो रचना भन्नुहुन्छ। र बालकृष्ण गौतमजीको कविता प्राप्त भएको छ। गजल मुक्तकहरू वाचन गरेको थिएँ, आज भने कविता प्राप्त गरेको छु। यहाँको कवितामा पनि कलम चल्न थालेको कुरा यसैबाट अवगत गरेको छु। यो यात्रा निरन्तर रहोस् भन्न चाहन्छु र उहाँको कवितालाई अगाडि बढ्नु। विश्व नै डराउँदैछ कोरोना नामको कहरले, विश्व नै डराउँदैछ कोरोना नामको कहरले, धेरैको ज्यान लिसके कोरोना नामको जहरले। अस्तव्यस्त जताततै थाहा छैन भोलि के हुन्छ, अस्तव्यस्त जताततै थाहा छैन भोलि के हुन्छ। प्रिय आफन्त सम्झी सबको मन रुन्छ। लकडाउन कम भएको छ गरौँ काम चिन्ता छोडी, लकडाउन कम भएको छ गरौँ काम चिन्ता छोडी। भोलिको लागि सोचौँ अब मनको पीर बाधा तोडी। बुझ्नै नसकिने सृष्टि छ यो विचित्रको, प्रभु नै जानुन् त्यो रहस्य कोरोना भित्रको। न्याय अब होस् प्रभु तिम्रो त्यो छडीमा, न्याय अब होस् प्रभु तिम्रो त्यो छडीमा। अन्याय नहोस् कसैमाथि यो पीडाको घडीमा। बाँचेर यस धरतीमा सबैले आफ्नो कर्म गर्नु छ, दुःख परिश्रम गरेर सबले भोलिको भाग्य कोर्नु छ, दुःख परिश्रम गरेर सबले भोलिको भाग्य कोर्नु छ भन्नुहुन्छ। निकै सुन्दर कविताको लागि बालकृष्ण गौतमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्दर सिर्जनाको लागि यहाँको साहित्यिक यात्रा अझ अगाडि बढोस्, दर्बिलो हुँदै जाओस् भन्न चाहन्छु। यसै गरी हामीसँग हुनुहुन्छ हार्दिक नमन कार्यक्रम प्रस्तुता सर लगायत उपस्थित सम्पूर्ण भन्ने हुनुहुन्छ प्रकाशजी, गायत्री गुरुङ, सुमन्जु, कोपिला शिष, ऋषि दिताल सर, गङ्गा दिदी, बालकृष्ण भाइ, सबैमा हार्दिक नमन भन्दै हुनुहुन्छ। आहा रमेश सर भन्ने हुनुहुन्छ। यति बेला कमल भट्टजीले, दुर्गा ब्राउन शिशिवाकरजी पनि आइसक्नु भएको छ कार्यक्रममा, यहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दुर्गा दिदीलाई चाहिँ नमन गर्दै हुनुहुन्छ यति बेला प्रकाशज्यूले। बालकृष्ण गौतमजी हुनुहुन्छ र गजल प्राप्त भएको छ दुर्गा बदमासीजीबाट। दुख्नु मेरै त गल्ती, सुक्नु मेरै त गल्ती। निकै छोटा शब्दहरू छन्। दुख्नु मेरै त गल्ती, दुख्नु मेरै त गल्ती, सुक्नु मेरै त गल्ती, दुख्नु मेरै त गल्ती। फुकाउँदा कसैले फुक्नु मेरै, सुक्नु मेरै त गल्ती। जताएर आफ्नोपन चुक्नु मेरै त गल्ती, फुक्नु मेरै त गल्ती। नुहाएर माथ यो झुक्नु मेरै त गल्ती, झुक्नु मेरै त गल्ती। नबढेर अगाडि रुक्नु मेरै त गल्ती, झुक्नु मेरै त गल्ती। सुन्दर गजल थियो, छोटा शब्दहरू राखेर पनि, थोरै अक्षर राखेर पनि पूर्ण बनाउनु भएको सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बस भनेर सक्नुभएको छ गजललाई। यहाँको साहित्य यात्रा अझ अगाडि बढोस् भन्न चाहन्छु। यहाँहरूले भर्खर मात्र हेर्दै हुनुहुन्छ भने यो हो नेपाली साहित्य संसारको तपाईँको सिर्जना मेरो आवाज कार्यक्रम। हरेक दिन आउने गर्छौँ नेपाली साहित्य संसारको माध्यमबाट, फरक देशहरूबाट, विभिन्न देशहरूबाट। त्यो भने समय भने एकै हुनेछ नेपाली समयअनुसार 8 बजे तपाईँको सिर्जना मेरो आवाज र तपाईँहरूका सिर्जना यसै कार्यक्रममा प्रेषित गरिएका
कमेन्टबाट लिने गरिन्छ। कार्यक्रम प्रस्तुता लगायत साहित्यिक सन्ध्याकालीन साहित्यिक नमन भन्ने हुन्छ सीता प्रसाईजीले। यहाँलाई पनि सोही कामन सेयर गरेर हेरेर सुनेर काव्यिक रसपान गरेर यो काव्य कार्यक्रममा रमाउँदै साथ दिँदैछु म पनि हजुरहरू सम्पूर्ण सर्जकज्यूहरू सँगै भन्ने हुनुहुन्छ। कति मिठो सदा सहायता छ। यो सदा सहायताले हामीलाई निकै नै बल दिन्छ, निकै नै ऊर्जा दिन्छ। नमस्कार पारकीहरूमा भन्ने हुनुहुन्छ यमुना न्यौपानेज्यू। निकै सुन्दर कार्यक्रम प्रस्तुता हुनुहुन्छ। हजुरहरूका सिर्जनाहरूमा न्याय दिनुहुन्छ। जस्तो सुकै छन्द यहाँले राखे पनि तुरुन्त वाचन गरेर यहाँहरूका न्याय दिन सक्नुहुने र प्रष्ट वक्ता पनि हुनुहुन्छ यमुना न्यौपाने चितवनकी हुनुहुन्छ, भरतपुर चितवनकी। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यतिकैमा खनालजीको एउटा सिर्जना प्राप्त भएको छ। सिर्जनाको विधा पनि छुटाउनु भएको छैन। आगामी दिनमा यहाँले विधा छुट्याइदिनु होला भन्न चाहन्छु। हजारौँ काँडा बीच एउटा फुल देखेँ मैले, हजारौँ काँडा बीच एउटा फुल देखेँ मैले, त्यही फुल टिप्नलाई कति काँडा टेकेँ मैले। हजारौँ काँडा बीच एउटा देखेँ मैले, घाम पनि नभनेर दौडिरहे निरन्तर, घाम पानी नभनेर दौडिरहे निरन्तर, थाहा छैन जीवनमा कति दुःख झेले मैले, त्यही फुल टिप्नलाई कति काँडा टेके मैले। सामदाम दण्डभेद लगाउँदा नसकेर, सामदाम दण्डभेद लगाउँदा नसकेर, कति चाकरी गरे कति पापड पेले मैले, थाहा छैन जीवनमा कति दुःख झेले मैले। अचानक एक दिन टिपेर लगेछ कसले, दुःखलाग्दो कुरा छ। अचानक एक दिन टिपेर लगेछ कसले, सकिएन हेर्न कतै आफ्नै आँखा छेके मैले, कति चाकरी गरे कति पापड पेले मैले। अन्तिम शेरमा छु। घुम्दै जाँदा सहरमा व्यापारीको आत्मा देखेँ, घुम्दै जाँदा सहरमा व्यापारीको आत्मा देखेँ, त्यही फुल किन्नलाई आफैले हातमा भन्नुभएको रहेछ है। व्यापारीको हातमा देखेँ, त्यही फुल किन्नलाई आफैलाई बेचेँ मैले, त्यही फुल किन्नलाई आफैलाई बेचेँ मैले, सकिएन हेर्न कतै आफ्नै आँखा छेकेँ मैले भन्नुहुन्छ। निकै सुन्दर छ, प्रेमिल छ। आफूले मन पराएको वस्तुलाई कसैले टपक्क टिपेर लगेको कुरा गर्नुभएको छ। टिकापुर कैलालीका श्रेष्ठ 2077 साल 3 महिना 17 गतेका दिन आजैका दिन लेखिएको सुन्दर गजल वाचन जुन अवसर मिल्यो यहाँलाई म धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। धर्मानन्द पौडेलजी हुनुहुन्छ। यसै गरी सम्झना काफ्ले हुनुहुन्छ। नेपाली साहित्य संसारका बलिया खम्बा प्रिय यमुनाजी, सीताजी, प्रतिमाजी र समस्तमा सादर नमन भन्दै हुनुहुन्छ। सम्झना काफ्लेज्यूले तुलसा, आस्था र म भनेर एउटा सिर्जना राख्नुभएको छ। उहाँको सिर्जनालाई अगाडि बढाउन चाहन्छु। तुलसा तिमी पूज्य छौ, तर अनुमति छैन तिमीलाई घरभित्र हुर्कने, तिमी आँगनमा नै हुर्किनुपर्छ। जुन आस्थाले तिमीलाई पूज्य बनायो, स्तुत्य बनायो, पवित्र बनायो, त्यही आस्थाले तिमीलाई बार बन्देज लगायो। तुलसा तिमीलाई घरभित्र हुर्कने अनुमति किन छैन, जान्न चाहेको होइन तर अन्योल छ। केवल एउटा बाक्लो अँध्यारोले मलाई घरभित्र पस्न दिएको छैन। कतै तुलसा म एउटै कोखमा थियो कि, कतै तुलसा र म एउटै कोखमा थियौँ कि, मैले हुँदेको मूर्ति मान्छेको घरभित्र हुन्छ, मन्दिरमा हुन्छ, मान्छेको मनमा हुन्छ, हुन पाउँछ। म घर बाहिर हुन्छु, म घर बाहिर हुन्छु। तुलसा तिमी पनि घर बाहिर खै कस्तो आस्था हो यो, प्रश्न सजिलो उत्तर बुझेर बुझ पचाएर सोध्छु। तुलसा तिमी किन बाहिर, म किन घर बाहिर, तिमी किन घर बाहिर, म किन घर बाहिर। युगौँदेखि सोधिने प्रश्नको ज्वालाले रापिएका चतुर्भुज पनि शीतलता खोज्दै समुद्रको पानीमाथि शेषनागको बिछ्यौनामा 4 महिना गाढा निद्रा निधाइदिन्छन्। तुलसा तिमी पनि बाहिर, म पनि बाहिर, तिमी पनि बाहिर, म पनि बाहिर। हरिशयनी एकादशीको दिनमा रोकिने जो तुलसालाई हामीले घर बाहिर राख्छौँ त्यसको सन्दर्भलाई लेख्नु भएको छ। सुन्दर सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले आफ्ना सुन्दर सुन्दर सिर्जनाहरू यस कार्यक्रममा राख्दै जानुभएको छ र मैले उठान पनि गरिरहेको छु। उठान गर्ने क्रममा तपाईँहरूका सिर्जनाहरू छुटेका छन् भने म क्षमा चाहन्छु। पुनः राख्न पनि मैले अब अनुरोध गर्न चाहिनँ, किनभने कार्यक्रमको
अन्तिमतिर आइसकेको छु। फुलिदिएको सट्टामा भन्ने हुन्छ यति बेला सीता पर्साईजीले मुक्तकद्वारा। फुलिदिएको सट्टामा मैले काँडा, फुल दिएको सट्टामा मैले काँडा पाएँ, त्यही काँडा फुल मानी दिलमा सजाएँ, तर काँडा त फुल कहिल्यै नहुँदो रहेछ। आहा, फुल दिएको सट्टामा मैले काँडा पाएँ, त्यही काँडा फुल मानी दिलमा सजाएँ, तर काँडा त फुल कहिल्यै नहुँदो रहेछ। चसक्क घोचो मुटु अनि चसक्क घोचो मुटु अनि मुर्छाकाएँ पश्चिम नवलपरासी बर्दघाटबाट हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सुन्दर मुक्तकको लागि। मैले जानकारी गराउँदैछु, कार्यक्रमको उत्तरार्धतिर पनि आइसकेको छु। यहाँहरूका सिर्जनाहरूलाई मैले कतिसम्म समेट्न सक्छु प्रयत्न गरिरहेको छु। कार्यक्रमलाई सृजनामुखी पनि बनाउँदैछु। ममता बराल सुवेदीजी पनि उपस्थित भइसक्नु भएको छ, यहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। बिके मकाजी पनि उपस्थित भइसक्नु भएको छ, यहाँहरूलाई पनि म सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मसँग अझ धेरै सिर्जनाहरू बाँकी छन्। समय अवधि आजको एकदमै कम भएको हुनाले क्षमा चाहन्छु। यहाँहरूको माझबाट छुटिनुपर्छ। अझै मैले यी सबै सिर्जनालाई समेटेँ भने आधी घन्टामा पनि नसक्ने, जसले गर्दा आज समय अभावको कारणले गर्दा यहाँहरूबाट चाँडै छुटिनु पर्दाको कारण म क्षमा पनि चाहन्छु। आशा गर्छु यहाँको साथ र सहयोग सदैव यसै नै रहोस्। आज छुटेका सिर्जनाले यहाँहरूले मन नदुखाउनु होला, मेरा सिर्जना बाँच्छन् भएनन् भनेर हामीबाट टाढा नगइदिनु होला भन्न चाहन्छु। कार्यक्रममा उपस्थिति भएर यहाँहरूले जसले आफ्ना सिर्जना राख्नुभयो, यस कार्यक्रमलाई सेयर गर्नुभयो, विभिन्न ठाउँमा पुर्याउनु भयो र सुन्नुभयो, साथीका आफ्ना सहयात्रीका सिर्जनाहरू सुनेर प्रतिक्रिया दिनुभयो र रमाउनु भयो, एक आपसमा मित्रताको भावना पोख्नुभयो। यस कार्यक्रमलाई उत्कृष्ट बनाउनको लागि र एक साहित्यमय बनाउनको लागि जुन भलाकुसारी गर्नुभयो, यो सम्पूर्णताको लागि हार्दिक आभार व्यक्त गर्दै आजको यस बसाइबाट भने म छुटिन चाहन्छु। रमेश भट्टराई, पोर्चुगलबाट। हस्त नमस्ते।